स्वतन्त्रलाई जिताइदिनुहोस् न, स्वतन्त्र नभए नयाँ खुलेका पार्टीहरूलाई जिताइदिनुहोस् न। यी पुराना जसले मातृभूमिमाथि साह्रै ठूलो अपराध गरे, अखुद भ्रष्टाचार गरे, देश यस्तो शून्य अवस्थामा पुग्यो, कृपया बुझौं न। अब पाप लागिसक्यो मातृभूमिलाई, मातृभूमिको श्राप बोकेर हामी के चाहिँ पाउँछौ क्या? देशको माटोको श्राप पाएपछि आफ्नो देशको माटो जस्तो प्रिय कहीँ हुँदैन। विदेशमा जाँदाखेरि तपाईँलाई प्लेन चढेर मातृभूमिको पाइलट हेर्दाखेरि, एयरपोर्टमा झर्दाखेरि, काठमाडौँमा कस्तो लागेको हुन्छ महसुस गर्नुहोस् त। सधैँ विदेशीले पालेर, देशका यस्ता भन्जाहरूलाई पालेर, आफू विदेशीसँग मागी खाएर पालिएर हुन्छ त्यसको भविष्य हुन्छ? तपाईँका छोरा नाति सबैको भविष्य चल्छ? व्यापक सेयर गरिदिनुहोस्। यी भ्रष्ट दलाल एमाले काँग्रेस माओवादीका गुण्डा देशलाई 22 खर्ब ऋण बोकाए 15 वर्षमा, यिनलाई त फाँड्नु पर्छ क्या? अहिले यिनलाई कानून लाग्दैन, संविधान लाग्दैन, अदालतमा मुद्दा लाग्दैन, निर्वाचन आयोगमा मुद्दा लाग्दैन। शक्ति सत्ता पाउँ सबै आफ्नो हातमा मुठीभित्र पाएका कमाएका छन्। के कारण भन्दा पैसा राज्य कोष लुटेपछि पैसा भन्दा ठूलो के पनि भएन उनीहरूका लागि, कसैका लागि पनि। बाबुआमा, घर परिवार, छोराछोरी, श्रीमती श्रीमान सबैभन्दा ठूलो पैसा, न्यायालय पैसा, प्रहरी पैसा, प्रशासन पैसा, पैसा बिनाको कुनै पनि पाइलट किन छोड्यो भनेपछि अब बुझौं न, अब बुझौं। विश्वका देश बस्दा हाम्रो मात्रै मातृभूमिहरू हुँदा विदेशमा गएर म त इन्डियन भनेर परिचय दिनु पर्दाखेरि कस्तो हुन्छ फिलिङ, विचार गर्नुहोस् त। म नेपाली भन्न छोडेर रूप मिल्छ अरे भनेर सबै देशमा जानेले म त इन्डियन भनेर परिचय दिन्छन् र नेपालीले, कति नरमाइलो मान्नु पर्दैन। तपाईँहरू जो विदेशमा बस्नुभएको छ, घरमा परिवारमा श्रीमतीलाई बाबुआमालाई फोन गरेर, छोराछोरीलाई फोन गरेर तुरन्त स्वतन्त्रमा भोट हाल भनेर जवाब दिनुहोस्। घर परिवारमा पैसा पठाउँदैनौ, स्वतन्त्रलाई भोट हालेनौ भने भनिदिनुहोस्। देश बचाउनु परेन सबै मिलेर, यही होइन? अहिले हाम्रो यस्तो फर्टाइल हो नि यो समय भनेको, निर्वाचन अगाडि बुद्धि विवेक पुर्यायो भने 5 वर्षलाई त देशको आयु धकाल्न सकिन्छ, 3 वर्षलाई धकाल्न सकिन्छ। नयाँले पनि खायो भने नयाँले खान्छन्, तिनीहरूले खाने नेटवर्किङ बनाइन्जेल 3 वर्ष जान्छ समय। भर्खर बालनको जस्तो चाहिँ एउटा क्रेज बढ्दो रहेछ भनेर काम गर्यो भने देश पनि बच्छ, राष्ट्रको ढुकुटी पनि बच्छ। सबैले त्यति पहल गरिदिनुहोस् त। कुन मुखले, कुन इज्जतले, कुन हातले एमाले, काँग्रेस, माओवादी, केपिओली, शेरबहादुर प्रचण्डलाई भोट हाल्नुहुन्छ? अम्लो कुहिए जस्तो लाग्दैन, टोकेर थुकेर फ्यालिदिउँ जस्तो लाग्दैन आफ्नै ल्याप्चे हानेको अम्लोलाई तपाईँहरू हामीलाई? मातृभूमि के हो सोच्नुहोस्? यो किनेर पाइन्छ? दुनियाँले आमा बाउ मरेर गुमाएर सबै कुरामा चित्त बुझाएको हुन्छ, मातृभूमि गुम्दाखेरि चित्त बुझाउन सकिन्छ? विचार गर्नुहोस् त, कहाँ कहाँ शरणार्थी कहाँ गएर बसेका छन्? रोहिङ्गीहरू कहाँ गए, अफगानीहरू कहाँ गए, युक्रेनका कहाँ गए? आज तिनीहरूले माटो गुमाउँदै गर्दाखेरि, नालायक शासकहरूको कारणले माटो गुमाउँ कारणले माटो गुमाउँदै गर्दाखेरि कसको देशमा गएर कसरी मागि खानु परेको छ? कतिजना समुद्र तर्दा मरे, कतिलाई विदेशीले मारे, कतिलाई नाकामा कुटेर मारे, त्यो अवस्था हामी खोजिरहेका छौँ। मौका यो पर्खिँदैन, बगेको कुरा फर्किँदैन भनिन्छ नि, मौका यो। सबैले सन्देश दिनुहोस् त, यिनीहरूलाई जिताउनु हुँदैन यी अपराधीहरूलाई। यिनलाई कहीँबाट मुद्दा पनि नलाग्ने भयो। बालकृष्ण खाँड अपराधी हो जसलाई जेलमा कैद गर्नै पर्छ, बहुविवाहको उजुरीमा जेल हाल्नै पर्छ बालकृष्ण खाँडलाई। अहिलेको निर्वाचनमा भाग लिए पनि जिते पनि बालकृष्ण खाँडलाई हामीले जेल हाल्नुपर्छ है, सबैजना मिलेर निरन्तर अगाडि। आज के भयो भन्दा बालकृष्ण खाँड, सरिता गिरी, अनुराधा कोइराला इन्डियन नागरिकहरू नेपाली भए, राज्य सत्ता चलाए, बहुविवाहितहरूले राज्य सत्ता चलाए, बालकृष्ण खाँडले आफ्नी स्वास्नी कान्छी स्वास्नीलाई समानुपातिकमा दर्ता गरेको छ, त्यो थाहा नदिने अरे पब्लिकमा, निर्वाचन आयोगमा त्यो कुरा आउँछ, बालकृष्ण खाँडको मुखबाट त्यो कुरा आउँछ, काँग्रेसीहरूबाट त्यो कुरा आउँछ, गठबन्धनबाट त्यो कुरा आउँछ कि बालकृष्ण खाँडको बदनाम नगरिदिने रे, कान्छी स्वास्नी समानुपातिक हुनुपर्ने रे, जेठी स्वास्नीलाई पनि यताउता गरेर खुवाकै छ, नत्र विरुद्धमा आएको हुन्थे। विरुद्धमा जेठी स्वास्नी आएन भनेर हुँदैन, कानुनी सम्बन्ध बोल्न नसक्ने छ, पेलेर राखेछ, दबावमा राखेछ, त्यसका लागि हामीले बोलिदिनुपर्छ। जेठी स्वास्नीसँग बालकृष्ण खाँडको बोलचालै छैन, कान्छी ल्याएदेखि न्युजमा आइसकेको छ। उनीहरूले घरमा जाँदा बाहिर गएर बस्ने रूपन्दै जाँदाखेरि बालकृष्ण खाँडकी 90 वर्ष कति भयो कि सासू जेठी श्रीमतीले पालेर राखिदिनु पर्ने, जेठी श्रीमती चाहिँ उसको के कारिन्दा कमारी हो, घरमा अलिअलि भात खान दिएछ भनेर उसको आमाहरू पालेर बस्ने, अनि यस्ताले महिला नारी न्याय दिलाउँछन्, अनि कान्छी स्वास्नी खेलाएर निर्वाचन आयोगमा समानुपातिकमा दर्ता गर्ने, बुढाबुढी नै राज्यको कोष खाने, जेठी श्रीमती पनि सरकारी जागिर रहेछन्, राज्य कोष उनीहरूका परिवार व्यक्ति पिच्छेले खानुपर्ने, न प्रचण्ड, न बालकृष्ण खाँड, न शेरबहादुर, उनीहरूका सारा परिवारले राज्य कोष लुट्नुपर्ने
एउटी स्वास्नी नहुँदा अर्की थुपारी थुपारी राजकोष लुट्नु पर्ने, अनि जनताले रोजगार पनि नपाउने, बोल्न पनि नपाउने, उजुरी दर्ता गर्न पनि नपाउने, कारवाही गर्न पनि नपाउने। यस्तो अचम्म, यस्तो यस्तो हुन्छ राज्यमा महामारी नेताहरूको। सबैले सेयर गरिदिनुहोस्, यिनीहरूलाई भोट हाल्नु हुँदैन। अन्तिम बोलेकोमा हेर्नुहोस्, पाँच वर्षसम्मका लागि बोल्दैछु म, पाँच वर्ष तपाईँहरूलाई यस्ता कुराहरू बोल्नबाट बिदा माग्ने बेला भएको छ हाम्रो। हामीले यति धेरै करायौँ, दसौँ वर्ष करायौँ, न कमायौँ न केही गर्यौँ, राष्ट्र बचोस् भनेर थियो नि। न उम्मेद्वार उठ्ने बेलामा मिलेर उठ्न सक्यो स्वतन्त्रहरू, न भोट हाल्ने बेलामा जनताले अझै विवेक पुर्याउन सक्यो भनेपछि देश कहाँ जान्छ? गएपछि गयो के? यो बेलामा सोच्नुहोस्, बालकृष्णहरूको यो जुन दम्ब छ नि, शक्तिको दम्ब, यिनीहरूलाई पछारेर कैद गर्नै पर्छ हामीले। यिनीलाई फेरि राज्य सत्तामा जान दियो भने कति हङ्गामा मचाउँछन्? अदालत देखेकै छ, अख्तियार देखेकै छ, योभन्दा बढी अब जनताले सहन सकिँदैन। गवार भएर नबसौँ। बालकृष्ण खाँडका दुईटी स्वास्नी छन्, बहुविवाहमा उजुरी लाग्नै पर्छ, होइन भने देशभरिका बहुविवाहका उजुरी परेका, बहुविवाहको नाममा थुनिएकाहरूलाई अभियान चलाएर हामीले जेलको ढोका फोरेर, लात्ती हानेर फोरेर निकाल्नुपर्ने अवस्था नआओस्। बालकृष्ण खाँड, बालकृष्ण खाँडलाई कुनै हालतमा नेपाली जनताले गृहमन्त्री मान्नु हुँदैन, अपराधी हो, बहुविवाहित अपराधी, एमसिसी नागरिकता विधेयकको दलाल। एमसिसी र नागरिकता विधेयक ल्याएर तपाईँहरूका मुखमा ज्याम छारो हाल्दा, आँखामा नुन खुर्सानी हालिदिँदाखेरि पनि फेरि तिनीहरूलाई पछ्याउने लाज लाग्दैन जनतालाई? देश यस्तो पार्दाखेरि तिनीलाई पछ्याउने लाज लाग्दैन जनतालाई? बेला छ सोच्नु सबैजनाले, यो केस गम्भीर छ, सामान्य छैन। रवि लामी चाहिँ तोसीमा कार्की निकोलसहरूलाई डेङ डेङ निर्वाचन आयोगले स्पष्टीकरण दियो, बालकृष्ण खाँडलाई स्पष्टीकरण लिनु नपर्ने, जो संविधानले नै अपराधी घोषित गरिसकेको छ। गृहमन्त्रीको यत्रो ठूलो दम्ब, निर्वाचन आयोगलाई पनि मुठीभित्र राखेको छ, उठबस गराएको छ, बोल्न नपाउने, त्यहाँका आयुक्तहरूको जागिर जाने, पत्रकारहरू बोल्न नपाउने, सबै लाइसेन्स खारेज हुने, अनि उनीहरूले माथि दबाब दिएर प्रेस काउन्सिल लगाएर न्युज मेटाउन लगाउने। प्रेस काउन्सिल कसको निजी हो? प्रेस काउन्सिल हाम्रो होइन, जनताको होइन, कसको मात्रै काम गर्छ प्रेस काउन्सिलले? मैले बोलेका मात्रै पाँच सातवटा भिडियो यसपालि मेटाउन लाग्छ प्रेस काउन्सिलले। प्रेस काउन्सिललाई अब हामीले गएर त्यहाँका नायकहरू कसका लागि बसेका हो? देश मर्यो भनेर त्यो प्रेस काउन्सिलले कहिले एउटा बैठक बसाउन सकेन, पत्रकार जम्मा गर्न सकेन। इन्डियाको राजदूतावासको आयोजनामा 17 जना पत्रकार निर्वाचनको मुखमा प्रेस काउन्सिलले पठायो, तर नेपाल मर्यो भनेर एक दिन 17 जना पत्रकार राखेर छलफल गर्न नसक्ने प्रेस काउन्सिल किन चाहिएको छ हामीलाई? प्रेस काउन्सिल पनि उडाइदिनुपर्छ। हेर्नुहोस् अब अनुराधा कोइराला नेपाली, रवि लामी छाने विदेशी, होइन, जसले विदेशी नागरिकता लिएर नेपालको खेलाडीलाई डुबाइदियो, विदेशी रगतले नेपालको मुटु, नेपालको छोरोलाई यस्तो पारेर यस्तो विश्वमा बदनाम गरिदियो, नेपालको बेइज्जत गरिदियो, त्यो अनुराधा कोइराला, यो सत्ताधारीहरूको, यो बालकृष्ण खाँड शेरबहादुर देउवाको प्यारो, सन्दीप लामी छाने शत्रु, यिनीहरूको मन परे चल्ने, अनि रवि लामी छाने शत्रु, यो हामीले गर्नै पर्छ, अब केही गर्नुपर्छ। म त जिउ छाडी बोले, हेर्नुहोस् के हाल्दा रहेछन् उजुरी, हेर्दै जाउँला हामी, सेयर गरिदिनुहोस्। व्यापक परेको बेहोर्ने हो, मातृभूमिभन्दा ठुलो यिनको उजुरी पनि हुँदैन, थुनिने हो बरु, बोल्ने हो हामी, गर्ने हो काम, कारवाही पनि गर्ने हो, बोले मात्रै छैनौँ हामी अरूको जस्तो। यिनको अत्याचार जति सयो नि त्यति पेल्छन्, यिनलाई जति सार्वजनिक बदनाम गरिदियो, हामीलाई थुने भने नि यी बेइज्जती चाहिँ, यिनको बेइज्जत चाहिँ कमाइदिनुपर्छ हामीले, यी बेइज्जती हुने, इज्जत भएको होइन यिनीहरू। धन्यवाद, नमस्कार। वाइट न्यूज नेपाल, हर पल समाचार र मनोरञ्जन।